प्रश्न नम्बर 1, एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? अप्सन रहेका छन् ए मालदिभ्स, बी भारत, सी पाकिस्तान, डी नेपाल। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ ए मालदिभ्स। प्रश्न नम्बर 2, मालदिभ्स देशको राष्ट्रिय जनावर कुन हो? अप्सन रहेका छन् ए बाघ, बी हात्ती, सी टुना फिस, डी भालु। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ सी टुना फिस। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो टापु कुन हो? अप्सन रहेका छन् ए फिजी, बी ग्रिनल्यान्ड, सी बोरा बोरा, डी पलाओन। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ बी ग्रिनल्यान्ड। प्रश्न नम्बर 4, अफगानिस्तान देशको राष्ट्रिय जनावर कुन हो? अप्सन रहेका छन् ए बाघ, बी गाई, सी सिंह, डी हिउँ चितुवा। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ डी हिउँ चितुवा। प्रश्न नम्बर 5, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अप्सन रहेका छन् ए अल्जेरिया, बी दक्षिण अफ्रिका, सी इजिप्ट, डी नाइजेरिया। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ ए अल्जेरिया। प्रश्न नम्बर 6, श्रीलङ्का देशको राष्ट्रिय जनावर कुन हो? अप्सन रहेका छन् ए बाघ, बी सिंह, सी हात्ती, डी भालु। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ बी सिंह। प्रश्न नम्बर 7, भारतको राष्ट्रिय जनावर कुन हो? अप्सन रहेका छन् ए सिंह, बी गाई, सी बाघ, डी जिराफ। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ सी बाघ। प्रश्न नम्बर 8, भुटान देशको राष्ट्रिय जनावर कुन हो? अप्सन रहेका छन् ए टाकिन, बी भालु, सी स्याल, डी चितुवा। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ ए टाकिन। प्रश्न नम्बर 9, एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन रहेका छन् ए लोप मरुभूमि, बी थार मरुभूमि, सी गोबी मरुभूमि, डी अरबी मरुभूमि। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ सी गोबी मरुभूमि। प्रश्न नम्बर 10, बङ्गलादेशको राष्ट्रिय जनावर कुन हो? अप्सन रहेका छन् ए चितुवा, बी रोयल बेङ्गाल टाइगर, सी भालु, डी सिंह। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ बी रोयल बेङ्गाल टाइगर। प्रश्न नम्बर 11, सुमेरु महासागर कुन आकारको छ? अप्सन रहेका छन् ए गोलाकार, बी त्रिभुज, सी सिलिन्डर, डी आयत। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ ए गोलाकार। प्रश्न नम्बर 12, नेपालको राष्ट्रिय जनावर कुन हो? अप्सन रहेका छन् ए बाघ, बी सिंह, सी भालु, डी गाई। 5, 4, 3, 2, 1, 0। र यसको सही उत्तर रहेको छ डी गाई। प्रश्न नम्बर 13, यो अडियो क्लिप सुनेर कमेन्ट गर्नुहोस् कसको हो? मेरो जीवनको पहिलो जागिर सडक सम्बन्धी थियो, गाईघाट। अप्सन रहेका छन्
ए बालेन शाह, बी निखिल उप्रेती, सी सुनिल थापा, डी भुवन केसी। प्रश्न नम्बर 14, विश्वको सबैभन्दा ठुलो सागर कुन हो? अप्सन रहेका छन् ए दक्षिण प्रशान्त, बी दक्षिण चीन सागर, सी उत्तरी अटलान्टिक, डी दक्षिणी एटलान्टिक। 5, 4, 3, 2, 1, 0. र यसको सही उत्तर रहेको छ ए दक्षिण प्रशान्त। प्रश्न नम्बर 15, साइकललाई नेपालीमा के भनिन्छ? अप्सन रहेका छन् ए चिकल, बी साइकल्स, सी सिकल, डी द्विचक्र वाहिनी। 5, 4, 3, 2, 1, 0. र यसको सही उत्तर रहेको छ डी द्विचक्र वाहिनी।